वर्षभरि घटेका घटना छानी छानी प्रेमराज लामी छानेले ल्यायो है गाई जात्रा बेसार पानी ए टेन्सन नलिनुस् बेसार खानुस् कोरोनाले छुदै छुन्न यो भन्दा उत्तम औषधिहरू केही हुँदै हुन्न यो मैले भनेको होइन केपी बाले भनेको हेर्दा हेर्दै केपी बा पनि डाक्टर बनेको लकडाउन भयो काठमाडौँ छोडेर घर आको फर्किदा पाँच महिनाको भाडै 1.5 लाख भएको भाडा मिना गरिदिने चाहिँ राम्रा घरबेटी ढाडै सेकाउने चाहिँ हाम्रा घरबेटी सय कडा तिन भए पनि ऋण काटेर घरबेटीलाई तिरियो झोला झ्याम्टा बोकेर आफ्नै गाउँतिर फिरियो लास्टमा दुःख पर्दा काम लाग्ने रहेछ आफ्नै ठाउँ सहर गएर केही लोक्तेन बनाऊ आफ्नै गाउँ हाच्छु गर फक्क गर तातो पानी उमाल बेसार मिलाई खाएपछि हुन्छ कमाल बेसार मिलाई खाएपछि हुन्छ कमाल कोरोनाले दिक्क बनायो कोरोनाले दिक्क बनायो तर केही छैन केपी बाको कुराले ढुक्क बनायो तर केही छैन केपी बाको कुराले ढुक्क बनायो नेपालीको शक्तिसँग भने यसले हार बेसार तिमुर गुर्जो अदुवा सधैँ हामीले खाँदा कोरोना त नेगेटिभ हो जचाउन जाँदा हाच्छु गर फक्क गर तातो पानी उमाल हाच्छु गर फक्क गर तातो पानी उमाल बेसार मिलाई खाएपछि हुन्छ कमाल बेसार मिलाई खाएपछि हुन्छ कमाल जसले देखायो नेपाली फिल्मी दुनियाँमा 30-35 वर्ष कमाल त्यो हिरो हो एकमात्र महानायक राजेश हमाल कसैले चाहिँ आफूले आफैलाई महानायक बनाउन थाले एउटा दुईटा फिल्म के चल्याउथ्यो बन्छन् गाँठे भाले अस्तित्व स्वीकार गर्न नसक्ने हाम्रा हिरो हिरोइनको चाला यो पाराले त हाम्रो फिल्मी उद्योग कता जाला त्यसैले त हिन्दी फिल्मले सिनेमा हल भरिन्छ जति अघि बढे पनि यो चालाले पछि नै परिन्छ सेलिब्रिटी हुन वर्षौँ वर्ष दुःख गर्नु पर्थ्यो पहिले 15 सेकेन्डको टिकटक बनाएर भिडियो हाल्यो झ्याम्मै भाइरल अहिले बच्चा तरुना बुढा हरेकले टिकटक आइडी बनाछन् यति फलोवर्स छन् उति फलोवर्स छन् भन्दै फुइलाछन् उता बुढो तरुणीसँग मस्त यता बुढी टिकटकमा व्यस्त दाल डढेर कुकर फुट्यो ग्यास पट्केर ध्वस्त खाने बेला हग्ने बेला जति बेला नि मोबाइल चलाउने लौन हामी नेपालीको बुद्धि कहिले पलाउने विदेशीका छोराछोरी खेल खेल्न मैदानमा डुल्छन् हाम्रा चाहिँ इनेमी भन्दै पब्जी फ्री फायरमा भुल्छन् अनलाइन क्लास छ भन्दै हातमा मोबाइल समाए चुकुन लाई कोही च्याटिङ त कोही लुडोमै रमाए विकृति त अनलाइन मिडिया फेसबुक युट्युबले कति ल्याए टाइटल एकातिर भिडियो एकातिर राख्दै कन्टेन्ट बिकाए तर युट्युबे भनेर नहेप सबै एउटै ड्याङ्का मुला हुँदैनन् भाग्य र भोजराजको सहयोगले आँसु रोकिएका छन् चुँदैनन् ढिला हुन्छ बुढी खाना पकाऊ नानी रुन्छ भोकै सक्यो खाना दिई फकाऊ बुढी व्यस्त टिकटकमा फेसबुकमा बुढो सानी छोरी रुन्छे कराई छोरो खेल्छ लुडो हुनुपर्ने सबैलाई टिकटकमा भाइरल हुनुपर्ने सबैलाई टिकटकमा भाइरल सबै आफ्ना मुडमा हुन्छन् हुन्न छलफल सबै आफ्ना मुडमा हुन्छन् हुन्न छलफल टिकटकले वाक्कै बनायो टिकटकले वाक्कै बनायो तर केही छैन मेरी बुढी भाइरल हुँदा मक्खै बनायो तर केही छैन मेरी बुढी भाइरल हुँदा मक्खै बनायो अहिलेको जमानामा पनि जातले गर्दा प्रेम बाधक बन्यो रुकुमका नवराज सहित उनका साथीको ज्यान गुम्यो जातका नाममा भेदभाव गर्ने यो कस्तो हाम्रो समाज मान्छे कहानी र फरक छ किन देखाउँछौ तमास हेप्नेको पनि सीमा हुन्छ सारा सीमा उतै सारा छ दुःख पर्दा ना
नाका बन्दी लाइदिन्छ नेपालीलाई जिउँदै मारे छ कोही नहुनेको दैव हुन्छ भन्ते जाग हे पशुपतिनाथ देशै हडप्ने पापीसँग लडौ बरु नखाई भात भारतीय मिडियाहरू के सारो उग्र भाका भारत नेपालको छिमेकी मित्र हो या डाका भौतिक शरीर सानो र ठूलो हुँदैमा केही फरक पर्दैन नाला पानी युद्ध लडेका वीर नेपाली मर्न तयार हुन्छन् तर डर्दैन कोही छिमेकी ठूलो घरमा बस्छन् त कोही सानो घरमा सबको अधिकार र हैसियत बराबर हुन्छ बस्दैन कोही डरमा पूर्व मेचीदेखि पश्चिम कालीसम्म सयौं ठाउँमा पिलर सारा छ लिपुले काला पानी लिम्पिया दुरा र सुस्ता त झन् क्वाप्पै पार्या छ यस्तो अन्याय सहेर बस्दैन नेपाली वीर सारा अन्तर्राष्ट्रिय फोरममा पुर्याउँछ कुरा ठाडो पारेर शिर नेपाली पनि डराउँदैनन् आफ्नो जमिन कसैले त्यसै छोड्छ त्यसैले त गुमेका सारा भूभाग सिङ्गो नेपाली नक्सामा जोड्छ सुगौली सन्धिको सम्झौता तोडेपछि हामीले मात्र किन मान्नु पर्यो पूर्व तिस्टादेखि पश्चिम कागडासम्म हाम्रै देश ठान्नु पर्यो हाम्रै देशका नदी नालाले सारा जमिन सिचेको छ शक्तिको बल र दम्ब देखाइ हामीलाई अति नै थिचेको छ मर्नु परे देशमै मरौ घरै फर्कौ भनी भारतबाट फर्केकालाई सिमानामै थुने आपद सकस पर्यो उनलाई नदीमा हाम फाले यता क्वारेन्टाइनको फोरमा मच्छरसँगै पाले एजेन्ट र दलाल तस्कर भ्रष्टको जालोलाई एजेन्ट र दलाल तस्कर भ्रष्टको जालोलाई नाङ्गे झार पार्नु पर्छ कर्तुत कालोलाई नाङ्गे झार पार्नु पर्छ कर्तुत कालोलाई भारतले हुक्कै बनायो भारतले हुक्कै बनायो तर केही छैन नयाँ नक्सा बनेकाले ढुक्कै बनायो तर केही छैन नयाँ नक्सा बनेकाले ढुक्कै बनायो नखानु छ नसुत्नु छ छैन लुगा लत्ता जेल झै बस्यो क्वारेन्टाइन उनले खाए भत्ता यस्तो आपत पारी पारी सरकार गर्छ गर्व घरकै खाए धेरैले त खै त दस अर्ब हाच्छु गर फ्वाक्क गर तातो पानी उमाल हाच्छु गर फ्वाक्क गर तातो पानी उमाल बेसार मिलाइ खाएपछि हुन्छ कमाल बेसार मिलाइ खाएपछि हुन्छ कमाल कोरोनाले दिक्क बनायो कोरोनाले दिक्क बनायो तर केही छैन केपी बाको कुराले ढुक्क बनायो तर केही छैन केपी बाको कुराले ढुक्क बनायो कति भन्ने वर्षौ पछि टेर्ने कोही होइनन् नेताजीले सबलाई रोए तिनका स्वास्नी मात्र रोइनन् दलाल तस्कर गुन्डा झोले कुमले पिस लगुवा यिनैको ठेकदार पनि नेता भयो तिमलाई देश लुट्ने अगुवा ज्ञान सिपले भरिएका देशभक्त कर्मयोगी गरी खाने ठाउँ दिनौ बनायो जोगी देश पनि काण्डै काण्डको इतिहासले भरियो छानी छानी पठाएको नेता नि भ्रष्टाचारी ठरियो व्हाइट बडी बालुवाटार 70 करोड ओम्नी काण्ड कति हुन् कति अरू जे होस् नेपाली पुरुषलाई सरिता गिरी जस्तो नपरोस् श्रीमती कर्मचारी तन्त्र त झन् डामाडोल छ घुस नखाई पस्दै पस्दैन जनता भोकले मरुन् वास्तै छैन यिनलाई भने रक्सी मासु नभई रुच्दैन राणा शासन राजतन्त्र प्रजातन्त्र लोकतन्त्र सबै शासन भोग्ने ए कर्मचारी तन्त्र राष्ट्रको थाई सरकार भनेको तिमी नै हौ गलत काममा कलम घुमाउँछौ सही काममा किन मान्छौ धौ जनता वाक्क दिक्क भए लौ तिम्रै कामले गर्दा कहिलेसम्म होस गुमाउँछौ उठ अब देशलाई सङ्कट पर्दा सारा नेपाललाई आफ्नै घर चाहिँ तिमीले त ठान्नु पर्छ सेवक बनी सेवा गर्दै जनतालाई नै मान्नु पर्छ बिके टोली न्यायाधीश आयो प्रमुख बिके नेता बिके मन्त्री बिके कार्यकर्ता बिके पार्टी बिके बुद्धिजीवी बिके जोछन काइदे भिड्छन् नेता स्वार्थ हेर्न देशलाई पारी खाइदे एजेन्ट र दलाल तस्कर भ्रष्टको जालोलाई एजेन्ट र दलाल तस्कर भ्रष्टको जालोलाई नाङ्गे झार पार्नु पर्छ कर्तुत कालोलाई नाङ्गे झार पार्नु पर्छ कर्तुत कालोलाई भारतले हुक्कै बनायो भारतले हुक्कै बनायो तर केही छैन नयाँ नक्सा
भएकाले ढुक्कै बनायो मास्क लगाई जनताले कायम राखे दूरी नेताजीले अर्बो खाई भरे आफ्नै भुरी करोडौं छन् संक्रमित मरिसके लाखौं कोरोनाले कोही भन्दैन सचेत भई जाऊ हाच्छु गर फक्क गर तातो पानी उमाल हाच्छु गर फक्क गर तातो पानी उमाल बेसर्मीलाई खाएपछि हुन्छ कमाल बेसर्मीलाई खाएपछि हुन्छ कमाल इन्डियाको जाल नतोड्नेले देशलाई अमेरिकी कब्जामा किन पार्दै छौ आफ्नो मातृभूमि जननीलाई अरूले लुज्दा ए नेता हो किन हार्दै छौ छोरो पाउने कहिले कहिले भोटो स्याउने अहिले प्रसारण लाइन जोड्नु भन्दा विद्युत निकाल पहिले आमाको शिरलाई मुसारेर मात्र आमाको सेवा पुग्दैन सारा संसारले आफ्नी आमालाई हेप्दा तिम्रो मन किन दुख्दैन नेपाली वंशजले 16 वर्ष पुगे मात्र नागरिकता प्रमाण पत्र पाउनु पर्ने विदेशीलाई चाहिँ बिहेकै दिन नागरिकता दिनका लागि मर्ने एमसीसी र नागरिकता सम्बन्धी नीति देशका लागि घातक बुझ्नु सच्चा देशप्रेमी नेपाली नडराई अन्तिम सासम्म जुझ्नु एमसीसी त देशका लागि घाँडो हो देश र जनता लुटिने नेताले कमाउने भाँडो हो विद्युत जति उत्पादन गरे पनि देशभित्रै खपत हुन्छ जलस्रोतको धनी देशमा ग्यासले खाना पकाउँदा यो मन साह्रै रुन्छ कहिले नाकाबन्दी त कहिले सिमाना र कोरोनाले कहिले सरकारकै खिचातानी त कहिले पार्टीहरू फोर्नाले दुःख पायो सारा नेपाली अब एक ढिक्का बन्नै पर्छ जग्गामा दलाल तस्कर होइन कुना कुना खन्नै पर्छ अनि मात्र बन्छ देश सबैले बुझ्नुपर्छ भाषा र भेष त्यसैले एकै स्वरमा गाउनै पर्छ इतिहास र गौरवको गीत वीरका सन्तान नेपाली डर्दैन धाक धम्कीले सगरमाथा शिर बोके विश्वकै माझ चम्किने विश्वकै माझ चम्किने विश्वकै माझ चम्किने लडेर वीर पुर्खाले यो देश राखे स्वतन्त्र लडेर वीर पुर्खाले यो देश राखे